रक्तदान को
अगाडि बढाउनु भएको छ अहिले रैलीमा आउँदै गर्दा मेरो त अहिले त जम्मा यति पटक थियो यसलाई चाहिँ तपाईका जति त पुर्याउन सक्दिन भनेर जितेन्द्र भाइ चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो यो खालको उत्साह अझै जागोस् भन्ने शुभकामना म अझै व्यक्त गर्न चाहन्छु सम्मानित व्यक्तित्वहरू यहाँहरूलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँ रहनुभएका रक्तदाता सबैलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यहाँहरू मार्फत पनि अरू रक्तदाताहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु आजको दिनमा र आजको दिनमा सबैलाई सम्झाउन चाहन्छु यो हिसाबले चाहिँ भोलिका दिनमा कास्की पोखरामा चाहिँ रगतको अभाव हुन नदिनको लागि हामी सबैको पहल उत्तिकै रहोस् भन्ने कुराहरू राख्दै रक्तदाता समाज कास्कीलाई चाहिँ संक्षेप रक्तदाता समाज कास्कीलाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु मलाई यो अवसरको लागि चाहिँ र आगामी दिनमा पनि यहाँहरूसँग मिलेर काम गर्नेको लागिलाई गण्डकी प्रदेश रेड कास्की यहाँहरूसँग सँगै छ भन्ने कुरा राख्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु धन्यवाद जय रेड म पनि यहाँहरू जस्तै रक्तदाता कहलिएर जिउ जस्तो लाग्छ जीवनमा मात्र एकपटक रगत दिएको मैले अझै पनि सयौँ पटक खुला रक्तदान दिउँ जस्तो लाग्छ धन्यवाद जय राम अध्यक्ष दिपेन्द्र अधिकारीज्यू आजका कार्यक्रमका प्रमुख अतिथि नेपाल रेड क्रस सोसाइटी गण्डकी प्रदेशका अध्यक्ष सूर्य प्रसाद ढकाल सर यस्ता संस्थाहरू छन् जसको म सदस्य भन्दा गौरव लाग्छ रेड क्रस यस्ता दाताहरू छन् जसको म सदस्य भन्दा गौरव लाग्छ चन्द्रदाता भन्दा गौरव लाग्दैन मतदाता भन्दा गौरव लाग्दैन रक्तदाता भन्दा गौरव लाग्छ आत्मसम्मान लाग्छ र राजा सिमी भन्ने एकजना राजा हुनुहुन्थ्यो उहाँको खाममा एउटा परेवा आएर बस्नुभयो परेवालाई बाजे धकेटिरहेको थियो अनि बाजेले मेरो शिकारले भन्न थाल्यो उहाँले आफ्नो साँपो काटेर दिनुभएको कथासँग मैले सन्दर्भ जोड्न खोजेको बाँच्दछ मान्छे मर्दैन कोही विभेदले शोकले आदर्श जीवन बाँच्दछ मान्छे मर्दैन कोही विभेदले शोकले तेस्रो मुक्तक मानवता रहेको सभ्यताभित्र मान्छे हाँसिरहेको हुन्छ मानवता रहेको सभ्यताभित्र मान्छे हाँसिरहेको हुन्छ हिमाल रहेसम्म खगरमा डाँफे नाचिरहेको हुन्छ मानवता रहेको सभ्यताभित्र मान्छे हाँसिरहेको हुन्छ हिमाल रहेसम्म खगरमा डाँफे नाचिरहेको हुन्छ रगतको अभावमा मृत्युसँग जुधिरहेको धड्कन बचाउँदा रगतको अभावमा मृत्युसँग जुधिरहेको धड्कन बचाउँदा सगर्व हर्षित बन्दछ रक्तदाता मुटु सगर्व हर्षित बन्दछ रक्तदाता मुटु जहाँ मानवता बाँचिरहेको हुन्छ जहाँ मानवता बाँचिरहेको हुन्छ हस् धन्यवाद नमस्कार आज यहाँ म यस कार्यक्रममा सभापतिको हैसियतले आज यहाँ जति पनि हुनुहुन्छ छोए हुनुहुन्छ एकदमै खास हुनुहुन्छ जसले रगतको मर्म भावलाई बुझेर यहाँ उपस्थित हुनुभएको छ र हामी आज सबै व्यक्ति जनजनको मनमनमा रक्तदान यो हो हाम्रो जनजागरण अभियान म यहाँबाट बिदा हुन चाहन्छु जय नेपाल स्वयंसेवी जय रक्तदाता